जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा। लक्ष्मीनाथ समारंभां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। काश्यपान्वय संजातं नारायण पदासितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषं। वेदान्तद्वय तत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तरज्वरमशीषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा स्वयं रमयते त्विह रङ्गराजम्। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि। तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। बोल श्री गोदा रंगमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त आलवार आचार्यहरू को, समस्त आचार्य वृंद को, श्रीमन्नारायण रामानुजीयर स्वामी जी महाराज को, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामी जी महाराज को, धनुर्मास महोत्सव को, तिरुप्पावई दिव्य ग्रंथ को, जगत जननी गोदा आमा को, संपूर्ण भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण। जय जय श्री गोदारंग। जय जय श्री राधे श्याम गोविंद। भगवान श्री लक्ष्मी नारायण श्री गोदारंग मन्नार का अपूर्व अनुकंपा द्वारा हामी आज तिरुपावईको 15औं गाथामा हामी प्रवेश गर्दैछौँ। पुष 1 गतेबाट सुरु भएको यो धनुर्मास आधा पनि बितिसक्यो, थाहा नै भएन। अब हामीसँग केवल आधा मात्रै बाँकी छ यो धनुर्मासको। हामी प्रत्येक दिन भगवानको दिव्य सान्निध्यमा विराजमान भएर भगवानका अति नै विलक्षण रहस्यमय चर्चालाई आस्वादन गर्दैछौँ गोदामाजीका अनुपम कृपाले। गोदामाजीले भगवानलाई प्राप्त गर्ने अथवा मोक्षको यति सरल र यति सुलभ मार्ग प्रशस्त गरिदिनु भयो, उपदेश गर्नुभयो त्यो मार्गको, र उपदेश अनुरूप एउटा आचरण पनि गरिदिनु भयो, एउटा अनुष्ठान पनि गरिदिनु भयो। जुन अनुष्ठानको केवल हामीले नक्कल गर्नाले मात्रै हाम्रो परम उज्जीवन हुन्छ। भक्तवत्सल भगवानको उज्जीवन भनेको नै मोक्ष हो, मोक्षको अर्को नाम हो, पर्यायवाची शब्द हो। त्यही परम कल्याणको लागि नै गोदामाजीले अवतार लिएर आउनुभएको, केवल हाम्रो लागि, संसारका मनुष्यको लागि गोदामाजीले अवतार लिएर आउनुभयो, स्वयं जगतजननी आमा लक्ष्मीले। यदि गोदामाजीले अवतार लिनुभएको थिएन भने जीवात्माको मोक्षमा सन्देह नै रहन्थ्यो, किनभने भगवान सर्वस्वतन्त्र हुनुहुन्छ। भगवान कसैको परतन्त्र हुनुहुन्न, निरङ्कुश स्वतन्त्र हुनुहुन्छ भगवान। भगवानले जीवात्मालाई
मोक्ष नदिने इच्छा भयो भने दिन नदिन सक्नुहुन्छ। भगवानलाई बाँध्ने कुनै अर्को कुनै त्यहाँ बन्धन छैन, कुनै अङ्कुश छैन, भगवानलाई लगाउने अङ्कुश छैन। पिता हुनुहुन्छ, हित चाहनुहुन्छ। जीवात्माले त्यो गरेको अनादिकालदेखिको त्यो अपराध, त्यो कलुषलाई देखेर भगवान अत्यन्त कुपित पनि हुन सक्नुहुन्छ र दुत्कार्न पनि सक्नुहुन्छ, शरणमा नलिन पनि सक्नुहुन्छ। भगवानको पार्श्व भागमा दायाँ भागमा श्रीजी विराजमान हुनुहुन्छ। भगवानका तीनटी महिषीहरू हुनुहुन्छ, तीनटी महारानीहरू हुनुहुन्छ, श्री भू र नीला। श्रीदेवी दायाँ साइडमा हुनुहुन्छ र भूदेवी र नीलादेवी बायाँ साइडमा हुनुहुन्छ। भूदेवी बायाँ साइडमा हुनुहुन्छ। मोक्षको लागि श्रीजीको, लक्ष्मीजीको पुरस्कार अति नै आवश्यक हुन्छ भनेर पाञ्चरात्र आगम आदि शास्त्रले, अन्य शास्त्रले, सात्विक शास्त्रहरूले र आलवार आचार्यहरूले बताउनुहुन्छ। एउटै स्वरमा उद्घोष गर्नुहुन्छ, बताउनुहुन्छ। मोक्षको लागि श्रीजीको सिफारिस चाहिन्छ, पुरस्कार चाहिन्छ। पुरस्कार भनेको सिफारिस, रिकमेन्डेसन। श्रीजीको सिफारिस बिना भगवानले मोक्ष दिनुहुन्न। श्रीजी भने कि हाम्री आद्याचार्य, सबभन्दा पहिलो आचार्य लक्ष्मीजी। लक्ष्मीजीबाट नै, श्रीजीबाट नै त्यो आचार्यको श्रृङ्खला अस्मदाचार्यसम्म आएको हो। हाम्रो अहिले आफ्नो जो आचार्य हुनुहुन्छ उहाँसम्म आएको हो र यो परम्परा अनन्तकालसम्म चलेर जानेछ। सोर्स भगवान हुनुहुन्छ यो परम्पराको र पहिलो आचार्य लक्ष्मीजी हुनुहुन्छ। त्यसैले लक्ष्मीजीको पुरस्कार चाहिन्छ, आचार्यको पुरस्कार चाहिन्छ मोक्षको लागि। परन्तु लक्ष्मीजीको मात्रै पुरस्कारले नपुग्ने रहेछ। जीवात्माको मोक्षको लागि लक्ष्मीजी, श्रीजीको पुरस्कारले मात्रै पनि पर्याप्त नहुने रहेछ। जीवात्माले यति अपराध गरेको छ, यति कलुषित भएको छ, यति मलिन भएको छ अनादिकालदेखिको त्यो कर्मले, श्रीजीको पुरस्कार पनि पर्याप्त हुँदैन मोक्षको लागि। अब हेर्नु कस्तो गम्भीर स्थिति छ जीवात्माको। जीवात्मा आउँछ भगवानको शरणमा, श्रीजीले पुरस्कार त गरिदिनुहुन्छ, दायाँतिर बस्नुभएको हुन्छ श्रीजी, पुरस्कार गरिदिनुहुन्छ। परन्तु भगवानले यदि मुख फेरिदिनु भयो भने, बायाँतिर मुख फेरिदिनु भयो भने, यसरी बायाँतिर मोडिनु भयो भने के गर्ने लक्ष्मीजीले? हो, यो अवस्थामा गोदामाजीको आवश्यकता पर्दो रहेछ। भूदेवीको अवतार त हुनुहुन्छ नि गोदामाजी, होइन? बायाँपट्टि भूदेवी बस्नुभएको हुन्छ। त्यसैले भूदेवीले के गर्नुहुन्छ? उता फर्किनुभएको भगवानलाई त्यो चेतनत्रै फर्काइदिनुहुन्छ। यतापट्टि लक्ष्मीजी बस्नुभएको हुन्छ। लक्ष्मीजीले सिफारिस गरिहाल्नुभयो। अब यता मोडिनुभयो भगवान, बायाँतिर मोडिनुभयो। भूदेवीले के गर्नुहुन्छ? भगवानको त्यो मुखारबिन्दलाई, भगवानको शिरलाई मोडिदिनुहुन्छ। अगाडिको चेतनप्रति नै त्यो शिर लगाइदिनुहुन्छ, दृष्टि पारिदिनुहुन्छ भूदेवीले गोदामाजीले। किनभने भूदेवीकै अवतार हुनुहुन्छ गोदामाजी। यो अनुभव गर्नुभएको छ वेदान्त देशिक स्वामीजीले। के भन्नुहुन्छ? आर्द्रा पराधिनी जनेप्यभिरक्षणार्थम रङ्गेश्वरस्य रमया विनिवेद्यमाने पार्श्वे परत्र भवति यदि तत्र नाशेत प्रायण देवी वदनं परिवर्तितं स्यात्। आर्द्रा पराधिनी जनेप्यभिरक्षणार्थम, अनादिकालदेखिको अपराधी त्यो चेतनको रक्षा गर्नको लागि रङ्गेश भगवान नारायणसँग रमा बस्नुहुन्छ, लक्ष्मीजी बस्नुहुन्छ। नित्य निरन्तर अखण्ड बस्नुहुन्छ, कहिले छोड्नुहुन्न, साथ छोड्नुहुन्न। के को लागि? चेतनको लागि। शरणमा आएको चेतनलाई, भगवानलाई रक्षा गराउनको लागि नै आमाजीले कहिले पनि साथ छोड्नुहुन्न भगवानको। त्यस्तै आमाजी साथमा रहनुहुन्छ, नित्य निरन्तर रहनुहुन्छ। रहे तापनि हेर्नु, विनिवेद्यमाने, साथमा रहे तापनि पार्श्वे परत्र भवति यदि तत्र नासित, पार्श्व भागमा दायाँ साइडमा त लक्ष्मीजी हुनुहुन्छ, श्रीजी हुनुहुन्छ।
बायाँ साइडमा हे देवी यदि हजुर हुनुहुन्न थियो भने, भूदेवी हजुर हुनुहुन्न थियो भने के हुन्थ्यो भन्दा प्रायण देवी वदनम परिवर्तितम स्यात्। वदनम भनेको भगवानको मुखारविन्द, परिवर्तितम स्यात् यसरी मोडिन्थ्यो अर्कातिर, लक्ष्मीबाट अर्कातिर मोडिन्थ्यो। जीवात्माको त्यो रक्षणार्थ कार्यबाट, रक्षा गर्ने कार्यबाट भगवानको वदन भनेको भगवानको मुखारविन्द मोडिन्थ्यो। अनि जीवात्माको कसरी उद्धार हुने, कसरी स्वीकार गर्ने भगवानले, कसरी स्वीकार गराउने भगवानलाई। त्यसैले बायाँपट्टि भू र नीला विराजमान हुनुहुन्छ। लक्ष्मीजी भन्दा पनि अझै करुणा र दयाले युक्त भूदेवी र नीलादेवी हुनुहुन्छ भनेर अर्चिदादि मार्गमा आउँछ। परन्तु लक्ष्मीका छाया सदृश, लक्ष्मीका छाया जस्तै हुनुहुन्छ, लक्ष्मीजीका छाया जस्तै हुनुहुन्छ, परन्तु लक्ष्मीजी भन्दा अधिक करुणा र दयाले भरिएकी दुईटी लक्ष्मीजीहरू बस्नुहुन्छ बायाँ साइडमा। त्यसैले गोदामाजीको यदि अवतार भएको थिएन भने जीवात्माको कल्याणमा सन्देह नै हुन्थ्यो। त्यस्तै भूदेवी जो हुनुहुन्छ, भगवानको वदनलाई पनि परिवर्तन गरिदिने, भगवानको मुखारविन्दलाई पनि परिवर्तन गरिदिने त्यस्तै देवी अवतार लिएर आउनुभयो र केवल हाम्रो लागि, मनुष्यको लागि, मनुष्य मात्रको लागि, जगतका मनुष्यको लागि, पृथ्वीभरिका मनुष्यको लागि एउटा अद्भुत उपदेश र अनुष्ठान गरिदिनु भयो। उपदेश तदनुरूप अनुष्ठान गरिदिनु भयो। भगवानलाई कसरी प्रेम गर्ने त्यो पाठ सिकाउनु भयो। भगवानलाई पनि पढाउनु भयो र चेतनलाई पनि पढाउनु भयो। भगवान कहिल्यै पढ्न नमान्ने क्या। भगवान कृष्ण ब्रजमा स्कुलै जान नमान्ने, पाठशालामा पुर्यायो आज, भोलि भागेर कता पुग्ने भागिहाल्ने, स्कुलमै नबस्ने, पाठशालामै नजाने भगवान कृष्ण। कसैले पढाउन सकेन भगवान कृष्णलाई। केवल गोदामाजीले पढाइदिनु भयो। कति राम्रो अनुभव गर्नुहुन्छ हाम्रा आलवारहरू। केवल गोदामाजीले पढाइदिनु भयो भगवानलाई। नटखट कृष्णलाई पढाउने गोदामाजी मात्रै हुनुहुन्छ। कसरी पढाउनु भएछ? बाँधेर पढाउनु भएछ, होइन? बाँधेर पढाउनु भयो। केले बाँध्नु भयो? तुलसीको मालाले बाँधेर पढाइदिनु भयो। भक्तवत्सल भगवानको आफूले लगाएको तुलसीको मालाले बाँधेर अनि पाठ पढाउनु भयो। सर्वशेषित्वको पाठ पढाउनु भएछ। जीवात्माको शेषित्वको पाठ पढाउनु भयो। भगवानलाई पनि पढाउनु भयो, यता चेतनलाई पढाउनु भयो, भगवत शेषत्वको पाठ पढाउनु भयो। आकार अत्र सम्पन्नताको पाठ पढाउनु भयो चेतनलाई गोदामाजीले। त्यस्तै गोदामाजी, हामी सबैलाई कृपा गर्ने गोदामाजी, हामी सबै गोदामाजीको त्यो कृपाको वर्षाले, कृपारूपी वर्षाले हामी सिंचित भइरहेका छौँ। प्रत्येक दिन भगवानका यी अत्यन्त गम्भीर विलक्षण चर्चा हामी श्रवण गर्छौँ। गोदामाजीद्वारा रचित विरचित यो तिरुप्पावै यति अद्भुत, यति विलक्षण यो ग्रन्थ हो। समस्त शास्त्रको सारको पनि सार, सारको पनि सार हो। वेदको त बीज नै हो। यहाँबाट वेद प्रकट हुन्छ। बीज भनेको प्रकट हुने जुन बीज हो। गोपीहरूलाई जगाउने क्रम आजसम्म चल्छ। आजको गाथासम्म गोपीहरूलाई जगाउनुहुन्छ। 6औं गाथाबाट सुरु भएको त्यो जगाउने क्रम प्रत्येक घरमा गएर विलक्षण विलक्षण गोपीहरूलाई जगाउनुहुन्छ। आज अन्तिम गोपी हुनुहुन्छ परकाल सूरी। आजका ज्ञानी, जगाउने ज्ञानी, भावनात्मक रूपमा मानेकी सखी परकाल सूरी हुनुहुन्छ। गोदामाजीले भावनात्मक रूपमा मानेकी सखी परकाल सूरी हुनुहुन्छ। परकाल सूरीले आज जगाउनुहुन्छ, उठाउनुहुन्छ सखी मानेर। प्रत्येक गाथामा विलक्षण गोपीहरूलाई जगाउनु भयो, विलक्षण ज्ञानीहरूलाई जगाउनु भयो, विशेष विशेष गोपीलाई जगाउनु भयो, विशेष विशेष प्रकारका ज्ञानीहरूलाई जगाउनु भयो। वेद वेदान्तका ज्ञाता, शास्त्रका ज्ञाता, परभक्ति, परज्ञान र परमाभक्तिले युक्त अत्यन्त विलक्षण ज्ञानीहरूलाई जगाउनु भयो।
गोदामाजीले। भोलि सबै गोपीहरूलाई लिइसकेर भोलिको गाथामा भगवानको भवनमा प्रवेश गर्नुहुन्छ, भगवानको भवनमा जानुहुन्छ, नन्द भवनमा जानुहुन्छ भगवानले जगाउनको लागि। लक्ष्य त भगवानले जगाउने मात्रै नै हो, त्यति नै हो। भगवानले जगाउने र भगवानको सान्निध्यमा गएर बस्ने, त्यति नै हो लक्ष्य भनेको। तीर्थस्थान भनेको त्यति नै हो। तीर्थस्थानको प्रसङ्ग गाउनुहुन्छ, तीर्थस्नान गर्ने भनेर, परन्तु पुरै तिरुपावैमा स्नान गरेको प्रसङ्गै छैन, कहीँ गएर डुब्की लगाएको प्रसङ्गै छैन। अन्तिममा तीर्थस्नान भनेको नि भगवत सान्निध्य हो। भगवान कृष्णलाई जगाउनुहुन्छ भावनात्मक रूपमा, सबै सखीहरूलाई लिएर गएर र भगवानको मङ्गलाशासन गर्नुहुन्छ। अनि भगवानले आफ्नो अन्तिम इच्छा, वास्तविक जुन इच्छा हो त्यो प्रकट गर्नुहुन्छ। प्राप्य निष्कर्ष जो 29औं गाथामा बताउनुहुन्छ, त्यति बताउनुहुन्छ। बस त्यही नै हो तीर्थस्नान। भोलिको गाथा पनि अत्यन्तै महत्त्वपूर्ण छ। आजको त साह्रै महत्त्वपूर्ण हो। आजको यो गाथा जुन छ नि, यो तिरुपावैको प्राण हो। जीव नाडी अथवा प्राण नाडी भनेर नाम दिनुभएको छ आचार्यहरूले। तिरुपावकै प्राण हो। यो बीचको गाथा हो, 15औं गाथा। आजको त छँदै नै छ, भोलिको पनि त्यस्तै नै अत्यन्त महत्त्वपूर्ण गाथा हो। भगवानका द्वारपाललाई जगाउनुहुन्छ र भित्र प्रवेश गर्नुहुन्छ। भगवानको नन्द भवनमा प्रवेश गर्नुहुन्छ भोलि। त्यसैले अति नै महत्त्वपूर्ण गाथा। यसै पनि अब आजबाट अगाडिका गाथाहरू धेरै नै महत्त्वपूर्ण छन्, धेरै नै। यसको मतलब कुनै चाहिँ गाथा कम महत्त्वपूर्ण, कुनै धेरै महत्त्वपूर्ण भन्ने त होइन। मणिको हार, एउटा मणिको हार छ, त्यो हारमा एउटा मणि यदि निक्ल्यो भने, एउटा मणि त्यहाँ रहेन भने त्यो हारको शोभा दिँदैन। त्यसैले यो 30वटा मणिले बनेको, अद्भुत मणिले बनेको यो मालामा 30वटा मणि अति नै महत्त्वपूर्ण छ। एकभन्दा अर्को कम भन्ने अर्थ होइन, परन्तु कुनै कुनै गाथामा गोदामाजीले यति धेरै रहस्यको उजागर गर्नुभएको छ। विचित्र विचित्र गम्भीर जो शास्त्रको जो रहस्य हो, अन्तिम रहस्यभित्र छुपेको रहस्य, त्यसलाई उजागर गरिदिनुहुन्छ, प्रकट गरिदिनुहुन्छ कुनै कुनै गाथामा। त्यसैले ती गाथाहरू अत्यन्तै महत्त्वपूर्ण लाग्छन्। ती गाथाहरू अति नै महत्त्वपूर्ण मान्नुहुन्छ पूर्वाचार्यहरूले। आजबाट अगाडिका सबै गाथाहरू अति नै महत्त्वपूर्ण। कतिपय मन्त्रार्थहरूको चर्चा हुन्छ ध्वन्यार्थमा, श्रवण गर्नलाई अत्यन्त योग्य हुन्छ सबै गाथाहरू। आजको गाथा 15औं गाथा, बीचको गाथा, त्यसैले प्राण हो यो। र आजको गाथामा एकदमै विशेष एउटा रहस्य बताउनुहुन्छ। श्री वैष्णवले कसरी रहने जगतमा, श्री वैष्णवको प्रधान गुण के हो, आचार्यद्वारा भगवत शरणागत भइसकेका श्री वैष्णवको प्रधान गुण के हो, त्यही बताउनुहुन्छ, त्यही खोल्नुहुन्छ। र यो आजको गाथा साह्रै सुन्दर एउटा संवादको शैलीमा बनाउनु भएको छ गोदामाजीले। यो गाथा नै संवादको शैलीमा छ, संवादमै बनाउनु भएको छ। अरू गाथाहरूमा पनि व्याख्याकारले संवाद जस्तो शैलीमा व्याख्या गर्नुभएको छ, परन्तु यो गाथा चाहिँ गाथा नै गोदामाजीले नै त्यो संवादकै शैलीमा यो बनाउनु भयो, यो रच्नु भयो यो गाथा। र त्यो संवादको शैलीमा किन रच्नु भयो, त्यही विशेष गम्भीर रहस्यलाई प्रकट गर्नको लागि नै यसरी संवादको शैलीमा रच्नु भएको। आउनुहोस् अब हामी आजको गाथामै प्रवेश गरौँ। 15औं गाथा। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरा सिद्धमध्यापयन्ति शोचिष्ठायां स्रजि निगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय भूय एवास्तु भूय। एल्ले इळङ्गिडे इन्नं उरङ्गुदेय सल्लै नडयन् मिन्नङ्गै मीर पोदुगिन्वेन् बल्डुन् कट्टुगल् पण्डेउन् बार्दुं बल्लीर्गल् निङ्गने नाना दानाइडुग उल्लै நீ போதா உனக்குன்னு வருடை எல்லாரும் பொந்தாரோ பொந்தார் பொன்னடிக்கொள்
बल्लानै कोन्नानै मात्तारे मात्तडिक बल्लानै मायानै पाडेलो रेम्बाबाई। गोदामाजीले जगतका समस्त चेतनहरूको लागि, चेतनको उद्धारको लागि यो गाएर भगवानलाई अर्पण गर्नुभएको यो 15औं गाथा हो आजको जीवनाडी गाथा। के भन्नुभयो आजको जीवनाडी गाथामा गोदामाजीले? एल्ले इलङ्गिडिए इन्नम उराङ्गुदियो सम्बोधन गर्नुहुन्छ। बाहिरका गोपीले सम्बोधन गर्नुहुन्छ, भित्रै गोपीले फेरि बोल्नुहुन्छ, फेरि बाहिर गोपीले बोल्नुहुन्छ। यसरी संवाद छ, डायलगको रूपमा छ, साह्रै सुन्दर। सबभन्दा पहिला बाहिरका गोपीले भन्नुहुन्छ एल्ले इलङ्गिडिए इन्नम उराङ्गुदियो। एल्ले भनेको ए भनेको सखीलाई बोलाएको, सखीलाई सम्बोधन गरेको ए भनेको। एल्ले यो सखीलाई बोलाउने शब्द हो, बालिकाहरूलाई सखीलाई बोलाउने शब्द। एल्ले इलङ्गिडिए, इलङ्गिडिए भनेको बालसुकी, हे सुगा की बच्ची, यसरी सम्बोधन गर्नुहुन्छ। ए सुगा की बच्ची, ए बालसुकी। एल्ले इलङ्गिडिए इन्नम उराङ्गुदियो, उन्नम उराङ्गुदियो, इन्नम उराङ्गुदियो, अझै सुतिरहेकी, ए बालसुकी अझै सुतिरहेकी, यति भन्नुभयो बाहिरकी गोपीले। अब भित्रै गोपीले भन्नुहुन्छ सेल्लै नडयन मिन नङ्गै मिर पौदगिनरेन, यति भन्नुभयो भित्रकी गोपीले। भित्रकी गोपीले भन्नुभयो सेल्लै नडयन मिन नङ्गमिर पौदगिनरेन। नङ्गमिर भनेको ए पूर्णा हो, ए पूर्णा परिपूर्ण गोपी हो। सेल्लै नडयन मिन कटु वचन नबोल, मलाई रिस उठ्ने कोपजन्य बाणी नबोल है। म पोदगिनरेन, म आइहालेँ, यति भन्नुभयो भित्रै गोपीले। अब बाहिरकी गोपीले फेरि भन्नुहुन्छ बल्लै उन कट्रेगल पण्डे उन वायरदुम। बाहिरै गोपीले भन्नुभयो तिमी अत्यन्तै कठोर बाणी बोल्ने, चतुर बाणी, तिमी अत्यन्तै कठोर चतुर बाणी बोल्ने हौ। तिमी त्यस्तो कठोर बाणी बोल्ने हौ भन्ने हामीलाई पहिलेदेखि नै थाहा छ, धेरै प्राचीन समयदेखि नै थाहा छ। तिम्रो स्वभावसँग हामी परिचित छौँ। बाहिरकी गोपीले भन्नुभयो भित्रै गोपीलाई। फेरि भित्रै गोपीले भन्नुहुन्छ बल्लिरगढ निङने नाना दाना इडुग। बल्लिरगढ निङने, म होइन त्यस्तो कटु बोल्ने, त्यस्तो कठोर बोल्ने म होइन, तिमीहरू नै हौ। बल्लिरगढ निङने, तिमीहरू नै हो, यति भन्नुभयो। यति भन्ने बित्तिकै फेरि भन्नुहुन्छ भित्रकीले नि नाने दाना इडुग, होइन होइन म नै हुँ, कठोर बाणी बोल्ने म नै हुँ। बस यही हो जीवनाडी। पहिला भनिन् तिमीहरू कठोर बोल्ने हौ, होइन होइन म नै हुँ कठोर बोल्ने। यति नै हो जीवनाडी र आजको रहस्य पनि यति नै हो। हामी व्याख्यामा श्रवण गर्छौँ है। ओल्लैनी पौधा उनक्कने बेरडै। फेरि बाहिरको गोपीले भन्नुभयो तिमी आइहाल, तिमी आइहाल, तिमी एक्लै के गर्दैछौ भित्र? बाहिर आइहाल, एक्लै के गर्दैछौ? एल्लारुम पोन्दारो, भित्रकीले भनिन् फेरि म आइहालेँ, होइन सबै आए, सबै एल्लारुम पोन्दारो, सबै आए, सबै सखीहरू आइसके। भित्रकीले भन्नुहुन्छ पोन्दार पोन्दडिक्कोल, पोन्दार सबै आइस। बाहिरकीले भन्नुहुन्छ सबै आइसके, पोन्दार आइसके सबै। पोन्दनिक्कोल, तिमी आएर गन त, गिन्ती गर, नभए बाहिर आएर विश्वास लाग्दैन भने बाहिर आएर गिन्ती गर। बल्लानै कोन्नानै मात्तारे मात्तडिक बल्लानै मायानै पाडेलो रेम्बाबाई। बल्लानै कोन्नानै मात्तारे मात्तडिक बल्लानै, दुष्ट त्यो कंसले पठाएको हात्ती, कुबोला पीड नाम गरेको हात्तीलाई समाप्त गर्ने भगवान माया नै महामायावी भगवानको हामी गान गर्छौँ, बाहिर आऊ। यसरी संवादको शैलीमा गोदामाजीले साह्रै सुन्दर यो आजको 15औं गाथा, 15औं पाशुरम जीवनाडी यो पाशुरमलाई गाउनुभयो। आजकी विशेष गोपी कस्ती गोपी हुनुहुन्छ? अन्तिम गोपी, उठाउने गोपीहरू मध्येमा अन्तिम गोपी हुनुहुन्छ। र यी गोपीको भावना के छ भन्दा
सबै सखीहरूलाई, सबै भागवती गोपीहरूलाई म दर्शन गर्न चाहन्छु, सबै एकट्ठा भएर आइसकेपछि म सबको दर्शन गर्न चाहन्छु भनेर पर्खेर बसेकी, शयन गरेर बसेकी आजकी गोपी। भागवतको दर्शन गर्ने चाहने गोपी, सबै भागवतको एकैपल्ट दर्शन गर्ने चाहने गोपी। आजकी गोपीको विशेषता त्यो छ। र यो संवादको रूपमा किन बनाउनु भयो? संवादको रूपमा नबनाएको थियो भने अर्थ त्यो स्पष्ट हुन्न थियो कि भन्दा यो शास्त्रको विशेष रहस्य खोल्नको लागि नै, शास्त्रको गम्भीर त्यो मर्मलाई उजागर गर्नको लागि नै गोदामाजीले यो संवादको शैलीमा बनाउनु भयो। बाहिर र भित्रका गोपीहरूको बिचमा भएको संवादको रूपमा बनाउनु भयो। र जुन भन्नुभयो नि नाना दानाय डुगा भनेर, त्यो नै प्रमुख आजको रहस्य हो। नाना दानाय डुगा होइन, म नै हुँ, कठोर बोल्ने म नै हुँ। यसैले गर्दा यो गाथा प्राणनाडी बन्यो, सम्पूर्ण तिरुपावईको प्राणनाडी। यो गाथाको प्राणनाडी यो शब्द नाने दानाय डुगा भन्ने शब्द, यो गाथाको नाडी प्राणनाडी, अनि पुरै तिरुपावईको प्राणनाडी यो 15औं गाथा। हेर्नु, जगतमा दुई प्रकारका व्यक्तिहरू हुन्छन्। गरेको दोष लुकाउने एक थरी, गरेको आफूबाट भएको दोष प्रकट गर्ने अर्का थरी। आफूबाट भएको गल्ती दोष लुकाउने एक थरी, त्यो गल्ती दोष प्रकट गर्ने अर्का थरीका, दुई थरीका मनुष्यहरू हुन्छन्। परन्तु अर्का थरीका पनि हुनुहुन्छ अरे, बहुत बिरलै, बहुत बिरलै, प्राय भेट्न असम्भवै हुन्छ। अहिलेको समयमा त प्राय भेट्न असम्भव नै हुन्छ त्यस्रो कोटिका महापुरुषहरू, त्यस्रो कोटिका सज्जनहरू। दोष लुकाउनुभन्दा दोष प्रकट गर्नु अत्यन्तै श्रेष्ठ हो। आफ्नो दोष, आफ्नो गल्ती लुकाउनुभन्दा प्रकट गर्नु, खोलिदिनु श्रेष्ठ हो। परन्तु त्योभन्दा पनि अत्युत्तम श्रेष्ठ के हो भन्दा आफूले गल्ती गरेकै छैन, आफ्नो कुनै दोषै छैन, परन्तु कसैले दोषी ठहर्यायो भने, कसैले आरोप लगायो भने, गल्तीको दोषको आरोपित लगायो भने सहस्र स्वीकार गर्नु, दोष नभए तापनि सहस्र स्वीकार गर्नु, त्यो अत्युत्तम श्रेष्ठ स्वभाव, अत्युत्तम श्रेष्ठ गुण हो भक्तवत्सल भगवानको। यही नै शास्त्रको आजको गाथाको मर्म हो। यही मर्मलाई उजागर गर्नको लागि नै गोदामाजीले यो गाथालाई संवादको शैलीमा प्रकट गर्नुभयो, बनाउनु भयो। जसलाई भन्छ नैत्यानुसन्धान, नैत्यानुसन्धान यो प्रधान गुण हो। वैष्णवको त एकदम नितान्त प्रधान गुण हो यो गुण। सबै आलवारहरूले, सबै आचार्यहरूले प्राय यही बताउनुहुन्छ, नैत्यानुसन्धान। यामुनाचार्य स्वामी, यामुनाचार्य जस्तो महान ज्ञानी स्वामीजीले आलवन्दार स्तोत्रमा कति नैत्यानुसन्धान गर्नुभएको छ भगवानको अगाडि, कति नैत्यानुसन्धानको अनुभव गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ आफ्नो भगवानको अगाडि। प्रत्येक श्लोकमा हेर्नु, अमर्यादा क्षुद्र, म जति अमर्यादा, म जति क्षुद्र जगतमा कोही पनि छैन प्रभु। मैले के नै अपराध गरेको छैन र, त्यो पनि 1000 पल्ट, असङ्ख्य पल्ट। त्यति ठुलो ठुलो अपराध कि जो कसैले गरेकै छैन, आजसम्म कसैले गरेकै छैन, न त अनन्तकालसम्म कसैले गर्ला त्यस्तो त्यस्तो अपराध मैले गरिसकेको छु हे प्रभु, म त्यति नीच छु भनेर भगवानको अगाडि कसरी गिडगिडाउनुहुन्छ यामुनाचार्य स्वामीजी, जो भगवानको सिंहासनको अवतार हुनुहुन्छ। यो अत्यन्तै प्रधान गुण श्री वैष्णवको। सबै मनुष्यमा हुनुपर्ने गुण त हो नै, परन्तु श्री वैष्णवमा हुनुपर्ने यो प्रधान गुण हो। यही पाठ सिकाउनु भएको छ आचार्यहरूले, आलवारहरूले, र शास्त्रले पनि त्यही बताउनु भएको छ। रामायण हेर्नुहोस्, भरतजीको नैत्यानुसन्धानलाई हेर्नुहोस् त, हैन? सत्य हो, यो दोष मेरै हो, हजुर सत्य बोल्नुहुन्छ, हजुरको बाणी सत्य हो, मेरै दोष हो, मेरै अपराध हो, यो मेरै गल्ती हो भनेर यसरी स्वीकार्नु, यो अत्यन्तै प्रधान गुण हो। परन्तु त्यस्ता व्यक्ति भेट्नलाई
अति नै दुर्लभ छ यो जगतमा, त्यो पनि यस्तो कलिकालमा। कसैले हेर्नु शास्त्रमै आएको हुन्छ क्या, रुक्षाक्षराणि शृण्वन् वै तथा भागवते रितान् प्रमाणपूर्वकं क्षान्त्या यो वदेद् वैष्णवो हि सः। यदि कसै भागवतले कसै वैष्णवले अत्यन्त रुक्ष बाणी प्रयोग गर्नुभयो, कठोर बाणी प्रयोग गर्नुभयो, दोष लगाउनुभयो, गल्ती देखाउनुभयो भने कठोर बाणीले त्यसलाई प्रणामपूर्वक साष्टाङ्गपूर्वक स्वीकार गर्छ जसले, उहाँ नै वास्तविक वैष्णव हो भन्नुहुन्छ यहाँ, हैन? वैष्णव दुई प्रकारका हुनुहुन्छ। वैष्णवलाई दुई भागमा बाँड्नु भएको छ, दुई भागमा बाँडेर हेर्नु भएको छ विद्वानहरूले, ज्ञानीहरूले। बाह्य वैष्णव र आन्तरिक वैष्णव, बाह्य वैष्णव र आभ्यन्तर वैष्णव, र दुवै आवश्यक पर्छ नि। फेरि एउटा मात्रै भएर पुग्दैन, दुवै आवश्यक पर्छ। बाह्य र आन्तरिक दुवै रूपले वैष्णव बन्नुपर्छ। वैष्णवका दुई रूप हुन्छन्, बाह्य र आन्तरिक, दुईटै रूप आवश्यक पर्छ। बाह्य रूप के हो? ये कंठ लग्न तुलसी नलिनाक्षमाला, ये बाहुमूल परिचिन्नित शंख चक्रा, ये वा ललाट फलके लसदूर्ध पुण्ड्रास, ते वैष्णवा भुवनमाशु पवित्रयन्ति। यसरी पद्म पुराणमा बताए अनुसार वैष्णवको यो बाह्य रूप हो, जसको कण्ठमा तुलसीको माला हुन्छ अथवा कमलको माला हुन्छ, बाहुमूलमा जसको बाहुमूलमा शङ्खचक्रले अंकित गरिएको हुन्छ, ललाटमा अत्यन्त सुन्दर मनोहर ऊर्ध्वपुण्ड हुन्छ, उहाँहरू वैष्णव हुनुहुन्छ। उहाँहरूले जगतलाई तुरन्तै पवित्र गरिदिनुहुन्छ। जहाँ जानुहुन्छ त्यो भूमि पवित्र हुन्छ, त्यो भूमि तीर्थ हुन्छ, तीर्थ पनि तीर्थ हुन्छ। वैष्णवले तीर्थलाई पनि तीर्थ बनाइदिनुहुन्छ। त्यो तीर्थ किन भएको? त्यहाँ वैष्णवहरूको वास छ, त्यसैले त्यो तीर्थ भएको, हैन? यो बाह्य रूप हो। आन्तरिक रूप के हो त भन्दा आत्मगुण नै हो आन्तरिक गुण। आत्मामा हुनुपर्ने गुण, अन्तःकरणमा हुनुपर्ने गुण, मन बुद्धि चित्त अहंकारमा हुनुपर्ने गुण, त्यो के हो? आत्माको गुण हो, आत्मगुण हो, मनको गुण हो, आभ्यन्तर गुण हो। आभ्यन्तरले सम दम यम आदिले युक्त, काम क्रोध लोभ मोह मात्सर्यले रहित, दया करुणाले युक्त, बस भित्री वैष्णव, आभ्यन्तर वैष्णव, आन्तरिक वैष्णव। त्यसैले दुवै चाहिन्छ, बाह्य र आन्तरिक रूप। यी दुवै रूपले वैष्णव हुनुहुन्छ। हेर्नु, अब हृदयले वैष्णव हुने, हृदयले जसको हृदय दया र करुणाले द्रवीभूत भएको छ, भगवत प्रेमले द्रवीभूत भएको छ, वास्तविक वैष्णव उहाँ नै हुनुहुन्छ। भक्तवत्सल भगवानको। यसरी आफूमा दोष आरोपित गर्ने महापुरुष नै वास्तविक वैष्णव हुनुहुन्छ, किनभने भित्रैदेखि, हृदयदेखि नै, अन्तःकरणदेखि नै उहाँ वैष्णव हुनुहुन्छ, अति नै दुर्लभ हुनुहुन्छ। यो पाठ भरतजीले सिकाउनु भयो। भरत कति महान वैष्णव हुनुहुन्छ? भरतजी, रामका भाइ भरतजी, उहाँले पाठ पढाउनु भएको छ, उहाँले सिकाउनु भएको छ। सबैभन्दा पहिला हेर्नुहोस् वाल्मीकि रामायणमा भरतजी मावल जानुभएको थियो, रामको वनवास भयो, पिताजी स्वर्गतिर जानुभएछ, दाजु त वनतिर जानुभएछ। मावलबाट आउँदाखेरि त अति नै विवल हुनुहुन्छ, कैकेयीलाई फड्कार्नुहुन्छ अनि विचार गर्नुहुन्छ यो कसको दोष हो? पिताजीको त समय पुग्यो, जानुभयो, स्वर्गतिर जानुभयो, केही भएन। मेरा दाजु,
मेरा दाजुको वनवास भयो, वनमा जानुभयो, यहाँभन्दा ठुलो अनर्थ मेरो लागि अरू के हुन सक्ला? विचार गर्नुभयो कसको दोषले राम वनवास जानुभयो, कसको दोषले रामको वनवास भयो? धेरै विचार गर्नुभयो। कैकेयीको हो कि, मन्थराको हो कि, पिताजीकै हो कि, अथवा रामकै दोष हो कि कसको दोष हो? धेरै विचार गर्नुभयो। विचार गरेर भन्नुहुन्छ होइन, कसैको दोष होइन, यो दोष मेरो दोष हो। राम वनवास जानुमा म नै कारण हो, मेरो दोष नै कारण हो, मेरो पाप नै कारण हो, मेरो अपराध नै यसमा प्रमुख भूमिका रह्यो। कति सुन्दर श्लोक छ हेरौँ रामायणमा। न मन्थराय न च मातुरस्य दोषो न राज्ञो न च राघवस्य मत्पापमेवात्र निमित्तमासीत् वनप्रवेशे रघुनन्दनस्य वनप्रवेशे रघुनन्दनस्य। न मन्थराय न च मातुरस्य। यो दोष मन्थराको पनि होइन, किनभने पहिलो कारण त मन्थरै हो नि, होइन? सबभन्दा पहिलो कारण मन्थरा नै हो। मन्थराले नै के गर्छ? त्यो बुद्धि भाँडिदिन्छ, कैकेयीको बुद्धिलाई भुटिदिन्छ मन्थराले। पहिलो कारण मन्थरा नै हो, परन्तु भरतजी मान्नुहुन्न, धेरै विचार गरेर त्यसलाई स्वीकार्नुहुन्न। होइन, मन्थराको दोष होइन। दोस्रो रिजनको, दोस्रो कारणको भन्दा कैकेयी नै हो। मन्थरा पछाडिको दोषी भनेको कैकेयी नै हो राम वनवास हुनमा, परन्तु त्यसलाई पनि स्वीकार गर्नु भएन अन्तिममा भरतजीले। न च मातुरस्य, अस्या मातु, मेरी आमा कैकेयीको पनि यो दोष होइन, राम वनवास जानुमा दोष होइन। अथवा पिताजीको दोष हो कि तेस्रो दोष पिताजीकै हो? सुन्नुहुन्छ? पत्नीको त्यति वशीभूत हुनुहुन्छ रामलाई वनमा पठाउने, खेद्ने। हेर्नु, ज्ञानी आचार्यले के भन्नुहुन्छ भने नि, दशरथजीको मोक्ष हुन भएन। रामका पिता भएर पनि दशरथजीको मोक्ष भएन। किन मोक्ष भएन दशरथजीको? सामान्य धर्मलाई स्वीकार गरेर, अङ्गीकार गरेर विशेष धर्मलाई हटाइदिनु भयो, हो कि होइन? सामान्य धर्म र विशेष धर्म, दुईटा धर्म हुन्छन् शास्त्रमा। हामीले अङ्गीकार गर्ने पनि दुईटा धर्म हुन्छन्, सामान्य धर्म र विशेष धर्म। यी दुईटा धर्म आइलागे भने, कुन चाहिँ पालना गर्ने भनेर एकैसाथ आइलागे भने, त्यस्तो धर्म सङ्कट पर्यो भने, सामान्य धर्म र विशेष धर्मलाई पालन गर्ने रूपी एउटा सङ्कट आयो भने, धर्म सङ्कट आयो भने, सामान्य धर्मलाई छोडेर विशेष धर्मलाई पालन गर्नुपर्छ। भक्तवत्सल भगवानको त्यो निर्णय लिन सक्नुपर्छ। परन्तु दशरथले के गर्नुभयो? त्यो निर्णय लिन सक्नु भएन। स्त्रीको वशीभूत त हुनु नै भयो र सामान्य धर्मलाई अङ्गीकार गर्नुभयो। म सत्यवादी हुँदिनँ। फेरि मैले पत्नीलाई वचन दिएको थिएँ, रामलाई वनवास आज पठाइन भने, भरतलाई राज्याभिषेक गरिन भने म सत्यवादी हुँदिनँ। पत्नीलाई दिएको वचन उहाँलाई विशेष धर्म भयो। स्वयं परब्रह्म परमात्मा भगवान चाहिँ सामान्य धर्म बन्नुभयो उहाँको लागि। त्यसैले विशेष धर्मलाई जङ्गल पठाइदिनु भयो र सामान्य धर्मलाई अङ्गीकार गर्नुभयो दशरथले, र मोक्ष भएन। त्यसैले स्वर्गसम्म मात्रै पुग्नुभयो। स्वर्गसम्म पुग्नुभयो, पछि आउनुहुन्छ, स्वर्गबाट आउनुहुन्छ, दर्शन दिनुहुन्छ लङ्कामा भगवान रामलाई। अनि यो पिताजीको दोष हो नि त। भरतजीले त्यसलाई पनि स्वीकार्नुहुन्न, त्यसलाई पनि स्वीकार्नुहुन्न। दोष हो न राज्ञो, राजाको पनि दोष होइन, मेरा पिताजी दशरथ राजाको पनि दोष होइन। फेरि भन्नुहुन्छ न च राघवस्य, राघव मेरा दाजु रामको पनि होइन यो दोष। रामले पनि जानु नहुने हो नि, जङ्गल वनमा जानु नहुने हो रामले पनि। धर्मको आचरण गरेर बस्नुपर्ने हो। ज्येष्ठ पुत्र राजा नै हुन्छ, ज्येष्ठ पुत्र। त्यसलाई पनि स्वीकार्नुहुन्न। होइन, राजाको दोष होइन, रामको दोष होइन।
दोष कसको हो त भन्दा मतपापमेवात्र निमित्तमासेत, यसको निमित्त राम वनवास हुनुको निमित्त मेरो पाप नै हो, मेरो अपराध नै हो, मेरो दोष हो। मेरो अपचारले आज म रामबाट टाढा भएँ। यसरी आफूमा आरोपित गर्नुहुन्छ, दोष आफूमा आरोपित गर्नुहुन्छ, अपराध आफूमा आरोपित गर्नुभयो। यसरी पहिलो पाठ सिकाउनु भयो जगतलाई, विशेष गरेर वैष्णवहरूलाई यो पाठ सिकाउनु भयो। दोष आफूमा आरोपित गर्ने, नैत्यानुसन्धान। हेर्नु, परन्तु यस्ता महात्माहरू सर्वथा दुर्लभ हुनुहुन्छ, अति नै दुर्लभ हुनुहुन्छ लोकमा, जगतमा। भरत जस्ता महात्मा अति नै दुर्लभ हुनुहुन्छ जगतमा। यहाँ एउटा सुन्दर के गर्नुहुन्छ, एउटा दृष्टान्त दिनुहुन्छ व्याख्याकारले। कोही एउटा विद्वान हुनुहुन्छ, मानौ एकजना विद्वान हुनुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ, प्रवचन खूब राम्रो पनि गर्नुहुन्छ। उहाँलाई मञ्चमा राखियो प्रवचन गर्नको लागि। यो नैत्यानुसन्धान कस्तो हो भन्ने कुरो बताउनु हुँदैछ यहाँ दृष्टान्त दिएर। क्या कस्तो हुनुपर्छ नैत्यानुसन्धान, दोष कसरी आरोपित गर्नुपर्छ आफूमा भरत जस्तो, त्यसको दृष्टान्त दिनुहुन्छ साह्रै राम्रो। यहाँ एकजना कुनै विद्वान हुनुहुन्छ, मानव ज्ञानी हुनुहुन्छ, प्रवचन पनि राम्रो गर्नुहुन्छ, उहाँलाई मञ्चमा राखियो प्रवचन गर्नको लागि। आचार्यहरूद्वारा, ज्ञानीहरूद्वारा उहाँलाई राखियो र मञ्चमा बसेर उहाँले बोल्नुभन्दा अगाडि उहाँले केही भन्नुभयो, अथवा अन्तिममा भन्नुभयो, बोलिसकेर अथवा बोल्नुभन्दा अगाडि आफ्नो विषयवस्तु, बोल्नुपर्ने विषयवस्तु बोल्नुभन्दा अगाडि नै अथवा पछाडि उहाँ के भन्नुहुन्छ भने, मलाई त केही पनि आउँदैन, यो दासलाई त केही पनि आउँदैन, केही पढेको पनि छैन, गुरुकुलमा बास पनि गरेको छैन, अज्ञानी छ, अन्टसन्ट जे पनि बोलिदिन्छ। एउटा बालक सम्झेर हजुरले स्वीकार दिनु होला, मैले जे भने राम्रा कुरालाई स्वीकार्नु होला, नराम्रा कुरालाई, मन नपरेका कुराहरूलाई छोडिदिनु होला, एउटा बालक सम्झेर, अज्ञानी सम्झेर यस्तो भन्नुहुन्छ। अरे त्यो मञ्चमा बसेर उहाँले एकदमै नैत्यानुसन्धान गर्नुभयो, धेरै नैत्यानुसन्धान गर्नुभयो मञ्चमा बसेर। अब मञ्चबाट उत्रिसकेपछि त्यो समाजमा कसैले उहाँलाई भनिदियो, प्रवचन सकियो, प्रवचन सकिएर त्यो जमातमा समाजमा, विद्वानहरूको समाजमा, भक्तहरूको समाजमा उहाँलाई कसैले भनिदियो, साँच्चै उहाँ त एकदमै अज्ञानी हुनुहुन्छ, उहाँले केही पनि पढेको छैन, उहाँ जति मूर्ख यो जगतमा कोही पनि छैन, बोल्न पनि अन्टसन्ट जे पनि बोल्नुहुन्छ त्यस्तो पो हुनुहुन्छ त उहाँ भन्दै रहेछ। यदि कसैले त्यहाँ भनिदियो भने त्यतिखेर उहाँले स्वीकार्नुहुन्छ? न, लड्न तयार हुनुहुन्छ। हो, त्यतिखेर पनि उहाँले यदि स्वीकार्नु भयो भने, हो वास्तवमै म त्यस्तै छु प्रभु भनेर स्वीकार्नु भयो भने वास्तवमै उहाँ नैत्यानुसन्धान गर्नेवाला हुनुहुन्छ भनेर यहाँ यसरी एउटा सुन्दर दृष्टान्त दिनुहुन्छ व्याख्याकारले। भक्तवत्सल भगवानको हेर्नु, संसारमा अज्ञ हुन्छन्, मितयज्ञ हुन्छन् र सर्वज्ञ हुन्छन्। सर्वज्ञ होइन, बहुज्ञ हुन्छन्। अज्ञ भनेको अज्ञानी, मितज्ञ भनेको केही जानेका र बहुज्ञ भनेको धेरै जानेका। सर्वज्ञ त भगवान मात्रै हुनुहुन्छ, अरू केही हुनै सक्दैन सर्वज्ञ। तीन प्रकारका व्यक्ति हुन्छन्। त्यसैले यो बहुज्ञले पनि, जसले धेरै जानेको छ, उहाँहरूले पनि अज्ञ जस्तै व्यवहार गर्नुभयो भने मात्रै त्यो वास्तविक नैतिक अनुसन्धान गरेको ठहर्छ हो। र यसरी आफूमा दोष आरोपित गर्ने, गल्ती आफूमा आरोपित गर्ने, अपराध आफूमा आरोपित गर्ने, दोष आफ्नै ठान्ने त्यस्ता महापुरुष अत्यन्त दुर्लभ हुनुहुन्छ जगतमा। र त्यो प्रधान गुण हो, वैष्णवमा हुनुपर्ने प्रधान गुण यही नै हो।
आन्तरिक गुण, वैष्णवको आन्तरिक गुण नै यही हो प्रधान गुण। र यसैलाई उजागर गर्नको लागि, यही नै बताउनको लागि, यसैको पाठ पढाउनको लागि नै गोदामाजीले यो गाथालाई अत्यन्तै सुन्दर एउटा संवादको शैलीमा बनाउनु भयो, रच्नु भयो। अरू गाथाभन्दा यो विलक्षण भयो त्यसैले। र यही एउटा गम्भीर विषय, यो रहस्यलाई उजागर गरिदिनु भएको हुनाले नै यो गाथा के भयो, प्राण नाडी बन्यो, जीव नाडी बन्यो। यो परमार्थ हो, एकदमै ठुलो परमार्थ हो। आफूलाई सबैभन्दा नीच ठान्नु एकदमै ठुलो परमार्थ हो। यो परमार्थ उजागर गराइदिनु भयो गोदामाजीले। र यसरी संवादको शैलीमा नगाउनु भएको थियो भने यो परमार्थ प्रकट हुन्न थियो त भन्दा हुँदैन थियो। हुन त हुन्थ्यो, परन्तु रस पुष्टि हुँदैन थियो, रसको पुष्टि हुँदैन थियो। जुन रसिलो भयो नि यो संवादको शैलीमा, जुन रस प्रकट भयो त्यस्तो रस प्रकट हुन्न थियो, त्यसैले बनाउनु भयो। एल्ले एडङ्गडिए, अब यहाँ त्यो संवाद कसरी हुँदैछ हामी श्रवण गर्छौँ है त। एल्ले एडङ्गडिए इन्नम एडङ्गुदियो भन्नुभयो। एल्ले एडङ्गडिए, हे बाल सुकी, हे सुगाकी बच्ची जस्ती भनेको। यति बेर किन सुते कि? बाहिरका गोपीले यसरी बोल्नुभयो, माने सम्बोधन गर्नुभयो भित्रै गोपीलाई। भित्रै गोपीले भन्नुहुन्छ, हे कटु बाणी बोल्ने हो, कटु बाणी नबोल है, हे पूर्णा भन्नुभयो। कटु बाणी नबोल है, पूर्णा गोपी हो, पूर्ण गोपी हो, परिपूर्ण भइसकेका ब्रह्मज्ञानी गोपी हो। आक्षेप लगाउनु हुँदैछ क्या, व्यङ्ग्यात्मक शैलीले बोल्नु हुँदैछ। त्यो अति परिचयात्मक व्यङ्ग्य हो का, प्रेमको व्यङ्ग्य हो। कति सुन्दर छ, कति मधुर छ त्यो व्यङ्ग्य, प्रेमको व्यङ्ग्य, प्रेमको त्यो बाणी, त्यो प्रहार बाणीको प्रहार कति मिठो हुन्छ, कति सुन्दर हुन्छ। भगवान्लाई पनि अति मिठो लाग्छ, अति सुन्दर लाग्छ। गोपीहरूले कसरी बोलाउँथे भगवान् कृष्णलाई? हे कपटी, हे चोर, त्यही भन्थे नि होइन कि? तब भगवान्लाई कति मिठो लाग्थ्यो। त्यो प्रेमको बाणी हो। यहाँ त्यही छ हेर्नु, बाहिरकै गोपीले कटु बाणी बोल्नुहुन्छ, भित्रै गोपीलाई प्रेमले, भित्रै गोपीले त्यस्तै कटु बाणी प्रत्युत्तर गर्नुहुन्छ, फर्काउनुहुन्छ बाहिरै गोपीलाई। अति आनन्दित हुनुहुन्छ दुवै गोपीहरू, भित्रै गोपी र बाहिरै गोपीहरू प्रेमले। हे सुगाकी बच्ची, ए बाल सुकी, यति बेर सुते कि, यति भन्नुभयो बाहिर गोपीहरूले। भित्रै गोपीले भन्नुभयो कटु बाणी नबोल है। अब कस्तो बाणी कटु लाग्यो त? भित्रै गोपीलाई कुन बाणी कटु लाग्यो र कटु बाणी नबोल भन्दै हुनुहुन्छ भन्दा? यति बेर किन सुते कि? आक्षेप गर्नुभयो नि त। यति बेर किन सुते कि, हे पूर्णा, यति बेर किन सुते कि भन्नुभयो। त्यो पूर्णा त भित्रकीले भन्नुभएको हो। यति बेर किन सुते कि, त्यो नै कटु बाणी लाग्यो भित्रकी गोपीलाई। अनि बाहिरै गोपीले भन्नुहुन्छ, त्यति भनिसकेपछि, भित्रै गोपीले भनिसकेपछि बाहिरै गोपीले भन्नुहुन्छ, तिमी अत्यन्त कठोर बाणी बोल्नेवाली हौ, अत्यन्त कुपित बाणी, कठोर बाणी बोल्नेवाली हौ। त्यो तिम्रो स्वभाव, कटु बाणी बोल्ने स्वभाव हामी तिम्रो स्वभावदेखि हामी चिर परिचित छौँ, हामीलाई सबै थाहा छ। बाहिरकै गोपीले भन्नुभयो। कुन चाहिँ बाणी त्यस्तो कठोर लाग्यो बाहिरकै गोपीलाई? पूर्णा भन्नुभएको थियो नि। हे पूर्ण गोपी हो, तिमीहरू पूर्ण भइसकेका, ब्रह्मज्ञानी भइसकेका भने जस्तो एक खालको आक्षेप लगाउनु भित्रबाट। त्यो अत्यन्त कठोर लाग्यो बाहिरको गोपीलाई। अनि भन्नुहुन्छ त्यस्तो कठोर बाणी नबोल, तिम्रो कठोर बाणी बोल्ने स्वभाव हामी परिचित छौँ। अब भित्रै गोपीले भन्नुहुन्छ, कठोर बाणी बोल्ने म होइन, तिमीहरू नै हौ। यति भन्नुहुन्छ, फेरि एकैछिनमा आफै फेरि बोल्नुहुन्छ भित्रबाट, होइन होइन तिमीहरू होइन है, म नै हुँ। कठोर बाणी बोल्नेवाली म नै हुँ, तिमीहरू होइन। सम्हाल लिनुभयो, सम्हाल लिएर भन्नुभयो। अब यति भनिसकेपछि त्यो झगडा त समाप्त हुन्छ, त्यो वादविवाद समाप्त हुन्छ। वादविवाद समाप्त गर्नको लागि नै ती भित्रकी ज्ञानी गोपीले आफूमा आरोपित गर्नुभयो, होइन कठोर बाणी बोल्ने म नै हुँ, तिमीहरू होइन। भरतजी जस्तै आफूमा आरोपित गर्नुभयो नि, दोष आफूमा आरोपित गर्नुभयो। कठोर बाणी बोल्ने भनेर बाहिरकी गोपीहरूले आरोप लगाउनु भयो, त्यसलाई स्वीकार्नु भयो।
वैष्णवको लक्षण देखाउनु भयो भित्रकी गोपीले। नङ्गै मिर भनेको पूर्णा, पूर्णा भनेको नङ्गै मिर भनेको पूर्णा, पूर्णा भन्नुभएको थियो। त्यो नै अत्यन्त कठोर लाग्यो बाहिर गोपीलाई र उहाँले स्वीकार्नुभयो, म नै हुँ त्यस्तो कठोर बानी बोल्ने भन्नुभयो। अब यो कलह समाप्त गरिदिनु भित्रै गोपीले, यो कलहको वृद्धि नहोस् भनेर नै समापन गरिदिनु भयो। म नै पहिला बल्लिरगल निङ्गने भन्नु, बल्लिरगल निङ्गने भन्नुभयो भित्रबाट, म होइन कठोर बोल्ने तिमी नै हो भन्नुभयो। अनि त्यस पछाडि मात्रै भन्नुभयो नाना नाना दाना इडुगा भनेर, नाना दाना इडुगा, होइन होइन म नै हो कठोर बोल्ने, म नै हो भन्नुभयो र झगडालाई समाप्त गरिदिनु भयो। अब फेरि बाहिरकी गोपीले फेरि भन्नुहुन्छ यो झगडा समापन भएको हो कि होइन, यी गोपीले वास्तविक नैचानुसन्धान गरेको हो कि होइन, वास्तविक दोष आफूमा आरोपित गरेको हो कि होइन भनेर बाहिरबाट फेरि परीक्षा गर्नुहुन्छ। अरे बाहिर छिट्टै आओ, भित्र बसेर पृथक के अनुभव गरे कि, यो पनि व्यङ्ग्यात्मक शैलीमै बताउनु भयो क्या, एक्लै के अनुभव गरे कि भित्र। अब यो व्यङ्ग्य सुनेर पुनः फेरि केही फर्काउँछन् कि यिनले, केही त्यस्तो कठोर बाणी फेरि फर्काउँछन् कि, फेरि झगडा अगाडि बढाउँछन् कि बढाउँदिन् भनेर परीक्षाको लागि बाहिरकी गोपीहरूले यो बाघ बाण प्रहार गर्नुहुन्छ। एक्लै बसेर के अनुभव गरे कि। परन्तु स्वरूपज्ञ ती गोपी परीक्षामा फेल हुनुहुन्न, परीक्षामा चुक्नुहुन्न। स्वरूपज्ञ गोपी, स्वरूपमा आइसकेकी गोपी होइन, स्वरूपमा आइसकेका ज्ञानी स्वरूपदेखि कहिले पनि चुक्नुहुन्न। अब अगाडि बढाउनुहुन्न, अब अगाडि कुनै आक्षेप बाणीलाई बढाउनुहुन्न, प्रहार गर्नुहुन्न। के भन्नुहुन्छ, सबै गोपीहरू आइसके सोध्नुहुन्छ, सबै गोपीहरू आइसके। बाहिरकी गोपीले भन्नुहुन्छ आइसके पोन्दार, नत्र आएर गन त आएर, यदि विश्वास लाग्दैन भने आएर आफ्नो हातले गन। ओहो, अब यहाँ जो भन्नुभयो बाहिर आएर गन भनेर जो भन्नुहुँदैछ बाहिरकी गोपीले, यहाँ पनि एउटा गम्भीर रहस्य नै प्रकट गर्नुहुँदैछ। कस्तो रहस्य भन्दा भागवतको स्पर्श, भागवतको कर स्पर्श तुरन्तै पवित्र गरिदिने, तुरन्तै त्यति नै खेर इमिडिएटली पवित्र गरिदिने हुन्छ भागवतको स्पर्श भनेको। बुझ्नुभयो नि, भगवानको तीर्थस्थल, भगवानको तीर्थले धेरै समय पछाडि मात्रै पवित्र गरिदिन्छ। हेर्नु, भगवानको चरणामृत हुन्छ नि, हामी तीर्थ लिन्छौँ प्रत्येक दिन। त्यो तीर्थ एक दिन लिएर पवित्र हुन्न, त्यो धेरै लिनुपर्छ, शास्त्रले नै बताउँछ त्यस्तो, धेरै समय लिनुपर्छ। तीर्थ क्षेत्रको सेवन पनि धेरै समय गर्नुपर्छ, अनि मात्रै तिनीहरूले पवित्र बनाउँछन्। हेर्नु, त्यो तीर्थले, त्यो तीर्थ क्षेत्रले, भगवानको तीर्थले धेरै समय प्रयोग गरिसकेपछि मात्रै, सेवन गरेपछि मात्रै पवित्र बनाउँछन्। परन्तु भागवतको स्पर्शले, भागवतको सङ्गले, भागवतको तीर्थले इमिडिएटली त्यति नै खेर। भक्तवत्सल भगवानको। त्यसैले बाहिरकी गोपीहरूले यही चाहनुभयो, यी भित्रकी गोपी, यी परम प्रेमिका, भगवानकी परम प्रेमिका आएर हामीलाई स्पर्श गरून् र हामी तुरन्तै पवित्र हौँ, तुरन्तै हामी धन्य धन्य कृत्य बनौँ भनेर बोलाउनुहुन्छ, बोलाएर कर स्पर्श गर्ने आग्रह गर्नुहुन्छ। किनभने शास्त्रमै बताएको छ, यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावराण्यपि मुच्यन्ते किं पुनर्बान्धवा जनाः। यम यम पश्यति पाणिभ्याम यम यम पश्यति चक्षुषा। ज्ञानीहरूले यम यम स्पृशति, यम यम स्पृशति पाणिभ्याम, जसलाई छुनुहुन्छ, पाणिभ्याम भनेको हातले, कर स्पर्शले जसलाई स्पर्श गर्नुहुन्छ। अनि यम यम पश्यति चक्षुषा, जसलाई चक्षुषा भनेको नयनले, नेत्रले हेरिदिनुहुन्छ, दृष्टिपात गरिदिनुहुन्छ। स्थावराण्यपि मुच्यन्ते, स्थावराण्यपि
भनेको स्थावर वृक्ष आदि पर्वत आदि पनि मुक्त हुन्छन् भने किम पुनर्बान्धवा जनाः, बन्धु बान्धवको के कुरा गर्ने, मनुष्यको के कुरा गर्ने। वृक्षहरूको मोक्ष हुन्छ। एउटा यसमा साह्रै सुन्दर कथा छ। हामीलाई गुरुजीले पढाउनु भएको वृन्दावनमा एउटा विलक्षण मोक्षाधिकार भन्ने एउटा ग्रन्थ छ। विलक्षण मोक्षाधिकार त्यो अति नै दुर्लभ ग्रन्थ हो, पाइँदैन। वृन्दावनमा पनि एउटा मात्रै पाइएको थियो कतैबाट, र त्यसैलाई फोटोकपी गरेर अनेक गरेर त्यो पढाउनु भएको थियो गुरुजीले। मधुसूदन गुरुजी दाङमा जो हुनुहुन्छ, वेदान्ती गुरुजी भनेर पनि चिनिन्छ स्वामीजीलाई, उहाँले पढाउनु भएको विलक्षण मोक्षाधिकार हो। त्यहाँनेरि एउटा कथा, एउटा प्रसङ्ग, पूर्वाचार्यको एउटा प्रसङ्ग आएको हुन्छ, साह्रै सुन्दर। अब यो कथा भन्ने अहिले समय त्यति छैन, साह्रै सुन्दर छ। हामी सायद भोलिको प्रसङ्गमा, हजुर यसलाई म यसलाई पस्किनेछु हजुरलाई अवश्य पनि। भोलि विशेष दिन पनि हो, 16औं दिन होइन? कलिबैरीदास स्वामीजीले एउटा वृक्षलाई मोक्ष दिनुभएको घटना हो। कलिबैरीदास स्वामीजीले एउटा वृक्षलाई मोक्ष दिनुभएको। ठिक छ, म आजै भनिदिन्छु, केही छैन। भोलि कसले देखेको छ होइन? ल हेर्नु, कलिबैरीदास स्वामीजी केही शिष्यलाई लिएर, एकजना शिष्यलाई, केही शिष्य होइन, एकजना आफ्ना अन्तरङ्ग शिष्यलाई लिएर कतै जानु हुँदै थियो। कलिबैरीदास स्वामीजी कहीँ जानुभयो, मार्गमा विश्राम गर्नुभयो। एउटा ठुलो वृक्ष थियो, वृक्षको मुनि, वृक्षको फेदमा विश्राम गर्नुभयो। भगवानको आराधना गर्नुभयो, सन्ध्यावन्दन आदि गर्नुभयो, भगवानको आराधना गर्नुभयो, अनि भोग बनाउनु भयो। भगवानलाई भोग लगाएर पाउनुभयो। त्यहाँ भोग लगाएर पाउनुभयो, अनि केही बेर आराम गर्नुभयो, केही क्षण आराम गर्नुभयो त्यो वृक्षको फेदमा। त्यहाँबाट जान लाग्नु भएको थियो। ती शिष्य अत्यन्तै विवल हुनुभयो। अचानक शिष्य रोदन पो गर्न थाल्नुभयो। शिष्य त के भयो? अचानक चकित हुनुभयो कलिबैरीदास स्वामीजी। कलिबैरीदास स्वामीजी के भयो? के भयो बाबु, तिमीलाई के भयो? अचानक के भयो? बोल्नु पनि हुन्न, गदगद हुन्छ उहाँको बाणी, बोल्न सक्नुहुन्न। के भयो भन न मलाई, के भयो? प्रभु, यो वृक्षलाई हेर्नु त, यो वृक्षले हामीलाई कति ठुलो सेवा गर्यो प्रभु। यो वृक्षको फेदमा हामी बस्यौँ, यहाँ भगवानको आराधना पनि भयो होइन? यहाँ हामीले प्रसाद बनायौँ, पायौँ, विश्राम पनि गऱ्यौँ। कति ठुलो सेवा गर्यो वृक्षले। यो वृक्षको के गति होला? अनादिकालदेखि यो वृक्ष हेर्नु, यो यस्तो गति भएको छ यो जीवको। नजाने कुन कस्तो कस्तो गति भोग्दै आयो, अब नजाने कस्तो गति भोग्ला यो वृक्षले। अहिले वृक्ष भएको छ, यसको मोक्ष होला कि नहोला प्रभु? यसको कल्याणको पनि कुनै उपाय छ? यसको पनि कल्याणको कुनै उपाय छ? यो वृक्षको पनि? अति नै विवल भएर भन्नुभयो शिष्यले। त्यो सुनेर शिष्यभन्दा कई गुणा विवल हुनुभयो कलिबैरीदास स्वामीजी। भक्तवत्सल भगवानको अब भन्नुहुन्छ, ए त्यस्तो हो, तिमी किन चिन्ता गर्छौ? आजै राति यो वृक्षको मोक्ष हुन्छ। आजै राति मोक्ष हुन्छ वृक्षको। यति भन्नुभयो। त्यति भनेर वृक्षलाई अङ्कमाल गरिदिनु भयो कलिबैरीदास स्वामीजीले। कलिबैरीदास स्वामीजीले वृक्षलाई अङ्कमाल गरिदिनु भयो। बस अगाडि बढ्नुभयो, अगाडि जानुभयो। त्यो चर्चा गरेको, त्यसरी त्यहाँ बोलेको, गुरु शिष्य यसरी बोलेको, त्यो चर्चालाई वरिपरिका त्यो गाउँले सुनेका रहेछन्। त्यहाँ वरिपरि सुनेछन्, हाँस्दै गए सबै। यस्तो पनि हुनसक्छ, सबै हाँस्दै गए, पत्याएन कसैले पनि। उहाँहरू गइहाल्नुभयो, आफ्नो गन्तव्य स्थानतिर जानुभयो। रात्रि भयो, हेर्नुहोस्,
रात्रि भयो, एउटा विशाल केही विस्फोट भएको आवाज सुने गाउँलेहरूले। विस्फोट भएको आवाज सुने गाउँलेहरूले। सबै गाउँलेहरू बाहिर आउँछन् के भयो भनेर। बाहिर आएर हेर्छन् त्यो वृक्ष त पुरै बीचमा फुटेको छ। बीचमा फुटेर दुईटा भएको छ वृक्ष र बीचबाट एउटा ज्वाला ज्योति आकाशतिर जाँदैछ। भक्तवत्सल भगवानको एउटा ज्योति आकाशतिर जाँदैछ, उडेर जाँदैछ। त्यो वृक्ष फुटेर बीचमा चिरिएर भुइँमा ढलेको छ वृक्ष। सब चकित भए गाउँलेहरू। यो कुनै त्रेतायुगको सत्ययुगको घटना होइन, द्वापर युगको घटना होइन, कलिबैरीदास स्वामीजीको समयको घटना हो। बुझ्नुभयो नि। त्यसैले यम यम पश्यति पाणि यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा। जसलाई जे चिजलाई महापुरुषहरूले छोइदिनुहुन्छ र हेरिदिनुहुन्छ उहाँहरूको परम कल्याण हुन्छ भने मनुष्यको के कुरा। त्यही चाहनुहुन्छ बाहिर गोपीहरू, यी भित्रकी गोपीले आएर, यी भगवानकी परम प्रेमिकाले आएर हामीले छोइदिएदेखि हामी अत्यन्तै कृत्य बन्ने थियौँ, धन्य धन्य बन्ने थियौँ भनेर त्यही भन्नुहुन्छ। आएर गन नपत्याए। ठिक छ, मैले आएर अब के गर्ने त सोध्नुहुन्छ। म आइहालेँ, अब ठिक छ म आउँछु, आएर मैले के गर्ने, हामीले के गर्ने सोध्नुहुन्छ। कंसले पठाएको त्यो दुष्ट हात्ती कुबला या पीडलाई समाप्त गर्ने भगवानको, महामायावी भगवानको हामी गान गर्ने, त्यही गर्ने, अरू के गर्ने र। भगवानको सन्निधिसम्म जाने, भगवानको सन्निधिमा गएर भगवानको मङ्गला शासन गर्ने, त्यही त हो नि हाम्रो प्रधान लक्ष्य भनेकै त्यही हो, त्यति नै हो। जीवात्माको प्रमुख लक्ष्य भनेको पनि त्यति नै हो। त्यहाँभन्दा बढेर अर्को गर्ने कुनै कामै छैन। मोक्ष भनेको त्यही नै हो। भगवानको सन्निधिमा जानेर भगवानको मङ्गला शासन गर्ने, त्यहाँभन्दा अर्को बढेर कुनै मोक्षै छैन, त्यही नै हो वास्तविक मोक्ष। त्यो मोक्षको अनुभूति यो संसारमै गर्न सकिन्छ। मोक्षको अनुभूति यो संसारमै गर्न सकिन्छ। अहिले नै हामीलाई मोक्षको अनुभूति भइरहेको छ। गम्भीर रूपले सोच्ने भने हामीलाई मोक्षको अनुभूति यहीँ छ, यहीँ गरिरहेका छौँ। हामीले प्रत्येक दिन क्षण हामी गरिरहेका छौँ। हामी भगवानको सन्निधिमा त आउँछौँ होइन। अर्चा विग्रहले विराजमान भगवान स्वयं परब्रह्म परमात्मा नै वैबक्षिन्छ। उहाँको सन्निधिमा आएर हामी भगवानको मङ्गला शासनै गर्छौँ। कहिले आएर अर्चना गर्छौँ, कहिले आएर भगवानको स्तुति गाउँछौँ, साष्टाङ्ग गर्छौँ, परिक्रमा गर्छौँ, केही न केही गर्छौँ, प्रसाद पाउँछौँ, हो कि होइन। त्यो भगवानको मङ्गला शासन नै गरेको हो। यही मोक्षको अनुभव होइन र। वैकुण्ठमा गएर गर्ने अर्को कुनै कार्य छ र? त्योभन्दा फरक कुनै कार्य छैन। वैकुण्ठमा गएर गर्ने अर्को कुनै फरक कार्य छैन, यही नै हो। त्यहाँ पनि गएर भगवानको सन्निधिमा भगवानको मङ्गला शासन गर्ने हो बस। भगवानको काखमा बस्ने, भगवानको छातीमा टाँसिने, त्यहाँबाट फेरि बाहिर आउने, बाहिर आएर त्यो महामणिमय मण्डपमा नित्यमुक्तहरूसँग उफ्रिने नाच्ने, भगवानको मङ्गला शासन गर्ने, त्यति नै हो मोक्ष भनेको। त्यो त हामी यहाँ पनि गरेका छौँ नि, होइन र। त्यसैले मोक्षको अनुभूति यही हुन्छ भनेको यही हो। जीवनमुक्त भनेर शास्त्रमा आए पनि त्यो जीवन मुक्तिको अनुभव के हो भनेको भन्दा यही नै हो। कुनै अर्को जीवन मुक्ति हुँदैन। त्यो अद्वैत मतमा एउटा जीवन मुक्ति भन्ने एउटा चलाएको छ। यही नै मुक्तिको अनुभव हुन्छ, यही नै अहम ब्रह्मास्मि म नै ब्रह्म भन्ने अनुभूति हुन्छ भन्ने, त्यस्तो कहिल्यै हुँदैन। त्यो हुनै नसक्ने कुरा हो। त्यस्तो स्थिति नै बन्दैन कहिले पनि। जबसम्म कर्म रहन्छ, शरीर रहन्छ, कर्म रहेसम्म त्यस्तो अनुभूति हुँदैन। अनुभूति भनेको यही हो। भावले अनुभूति गरिन्छ। यहाँ प्रत्यक्ष त्यस्तो अनुभूति हुनै सक्दैन जगतमा। भावनाले त्यो अनुभूति गर्ने हो। बुझ्नुभयो नि? भावनाले। बस यही नै हो मुक्तिको अनुभूति यहाँ जगतमा। भगवानको हामी यसरी गान गर्छौँ। कुबला पीड नाम गरेको हात्तीलाई भगवानले समाप्त गर्नुभएको थियो। कंसले भगवानलाई मार्नको लागि बोलायो ब्रजबाट। मार्नका लागि धेरै उपाय रचेको थियो। सबभन्दा पहिला हात्तीबाट मार्ने, हात्तीबाट पनि बाँच्यो कृष्ण भने पहलमानहरूद्वारा मार्ने त्यो योजना बनाएको थियो। भगवानले हात्तीलाई पनि समाप्त गरिदिनु भयो। त्यो रङ्गमञ्चको गेटमै द्वारमै राखेको थियो हात्ती। माउते सहित हात्तीलाई समाप्त गरिदिनु भयो भगवानले। त्यस्ता भगवानको हामी गान गर्नेछौँ। अनि महामायावी भगवान
अति आश्चर्यमय चेष्टा गर्ने भगवान कृष्णको हामी गान गर्नेछौँ भन्नुभयो हो। यो थियो आजको अति नै सुन्दर, अति नै दिव्य यो अन्यापदेश, अति नै मिठो, अति मधुरो। यो दुधको हामीले आस्वादन गऱ्यौँ, दुग्धलाई पान गऱ्यौँ। अब हामी के गर्छौँ, अलिकति थोरै मक्खनको पनि हामी स्वाद लिन्छौँ। दुधबाट निस्केको मक्खन जुन स्वापदेश हो अथवा ध्वन्यार्थ हो, हेर्नु। एल्ले इडङ्गिडिए बालसुकी, बालसुकी भनेर सम्बोधन गर्नु हुँदैछ भित्रका ज्ञानीलाई। बालसुकी बाहिर आउनु भनेर। बालसुकी ज्ञानी आचार्य नै हुनुहुन्छ हैन। सुगा जस्तो आचार्य नै हुनुहुन्छ। सुगाले के गर्छ, सुगाले रटाएको कुरो मात्रै उच्चारण गर्छ हैन, रटाएको कुरो मात्रै उच्चारण गर्छ। त्यसले अरू फाल्तु केही बोल्नै सक्दैन, बोल्दैन। जे सिकाएको छ त्यो मात्रै बोल्छ सुगाले। आचार्य त्यस्तै हुनुहुन्छ। पूर्वाचार्यले जे बोल्नुभयो त्यही बोल्नुहुन्छ आचार्यले, होइन। रामानुज स्वामीजीले पनि के गर्नुहुन्छ, पूर्वाचार्यहरूले जे बोल्नुभयो त्यही बोल्नुहुन्छ, आलवारहरूले जे बोल्नुभयो त्यही बोल्नुहुन्छ। पूर्वाचार्यको मत अनुसार व्याख्या गरिन्छ भनेर लेख्नुहुन्छ श्रीभाष्यको अगाडि नै सुरुमा। पूर्वाचार्यको मत अनुसार, मेरो आफ्नो कुनै मत होइन, मेरो कुनै मौलिक रचना होइन। पूर्वाचार्यहरूको मत जो भगवानको मत हो त्यो मत अनुसार व्याख्यास्यन्ते। अब व्याख्या गरिन्छ श्रीभाष्यको, माने ब्रह्मसूत्रको। सबै आचार्यले एउटै बाणी बोल्नुहुन्छ, एउटै बाणी, अलग अलग कसैले बोल्नुहुन्न। केश केश नङ्गम आनै चातन भनेर त्यो 7औं गाथामा पनि गोदामाजीले एकत्रित भएर मिलेर भारद्वाज पक्षहरू कलरब गर्दैछन् भन्नुभयो। एकत्रित हुनु भनेको, मिल्नु भनेको हाम्रा आचार्य पूर्वाचार्यहरूले एउटै बाणी बोल्नु भनेको हैन। सुगा हुनुहुन्छ आचार्यहरू, सबैले बोल्ने त्यही हो। आउने अनन्तकालसम्म आउने आचार्यहरूले पनि त्यही एउटै कुरो बोल्नुहुन्छ जो पूर्वाचार्यले बोल्नुभयो। त्यसैले एल्ले इडङ्गिडिए बालसुकी, अलिकति पनि न्यून हुँदैन। त्यसलाई अलिकति मोडेर कसैले बोल्नु नै हुन्न। त्यो अनि कुबलाय पीड नाम गरेको हात्तीलाई मार्ने कृष्ण पनि आचार्य नै हुनुहुन्छ। कसरी? हात्ती भनेको के हो? हात्ती भनेको यो मन नै हो अथवा इन्द्रियहरू, बुझ्नुभयो? यो मन नै हात्ती हो अथवा इन्द्रियलाई पनि लिन सकिन्छ। हात्ती अत्यन्त बलियो, मनभन्दा बलियो अर्को के छ भन्नु त? मनभन्दा बलवान बलियो अर्को केही पनि छैन। सारा इन्द्रियहरू शिथिल हुन्छन्। हेर्नु, अवस्था वृद्ध अवस्था हुँदै जान्छ, इन्द्रिय शिथिल हुन्छन्। सबै ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू शिथिल हुन्छन्, परन्तु मन झन् प्रबल हुँदै जान्छ। मन झन् प्रबल हुँदै जान्छ। हेर्नु, यो हामी सबैले अनुभव गरेकै कुरा हो। अनुभवले यसलाई बोध गर्न सकिन्छ, गर्न सकिने कुरा हो। इन्द्रिय शिथिल भयो, इन्द्रियले काम गरेन, मन अझै प्रबल हुँदै गयो। त्यसैले यो मन भनेको नि अत्यन्त बलियो हात्ती हो। यो मन रूपी हात्तीलाई मार्ने भनेको आचार्य नै हुनुहुन्छ। भक्तवत्सल भगवानको मन मार्नु भनेको के हो? मन मार्नु भनेको संसारमा लागेको मनलाई मोडेर भगवानतिर लगाइदिनु नै हो। त्यो नै हो मन मरेको। नत्र मन कहिले पनि मर्दैन। कसरी मर्छ मन? आसक्ति मर्ने होइन, मार्नु पनि हुँदैन। किन मार्ने आसक्तिलाई? आसक्ति नै रहेन भने कहाँबाट प्रेम हुन्छ भगवानमा? आसक्तिलाई मार्ने नै होइन, मनलाई मार्ने नै होइन। मन मर्ने चिजै होइन। विरजासम्म जान्छ मन। कसरी मर्छ मन? विरजासम्म जान्छ यो मन। विरजामा स्नान गरेपछि मात्रै त्यो मन पनि त्यहाँ बगेर जान्छ। सूक्ष्म इन्द्रियसहित त्यो मन बगेर जान्छ। कसरी मार्दा मर्छ? मर्दैन। परन्तु के गर्ने भन्दा, आचार्यले के गर्नुहुन्छ त्यो मनलाई भन्दा, त्यो मनलाई, संसारमा लागेको मनलाई भगवानतिर मोडिदिनुहुन्छ। बस त्यही हो मन मारेको। त्यस्तो बलियो हात्तीलाई यसरी समाप्त गरिदिनुहुन्छ। कसले? आचार्यले। त्यसैले त्यो हात्ती मार्ने आचार्य भगवान कृष्ण पनि आचार्य नै हुनुहुन्छ। काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि दुर्गुणहरूलाई समाप्त गर्ने आचार्य नै हुनुहुन्छ। आचार्यको कृपाले मात्रै यो सम्भव छ। हेर्नु, नत्र न सम्भवै छैन।
धेरै चिन्तन गर्नुपर्छ अनि मात्रै यो कुराको छाप बस्छ भित्र। सुनेको कुरालाई चिन्तन गर्नुपर्छ अनि मात्रै छाप बस्छ। हो, वास्तवमा अति नै सत्य हो यो। आचार्यको कृपा बिना सात्विकपना आउनै सक्दैन। भगवानको जतिसुकै भजन गरे पनि, भगवानको निकटमा जतिसुकै जान खोजे पनि जुन वास्तवमा जुन ट्र्याकमा हिँड्नुपर्ने हो, जुन बाटोको अवलम्बन गर्नुपर्ने हो, त्यो हुनै सक्दैन। आचार्यको अनुग्रह नै चाहिन्छ। त्यसैले समस्त शास्त्रको सार भनेको गुरु नै हो, आचार्य नै हो। तिरुपावै समस्त शास्त्रको सार हो। तिरुपावैको विषय भनेको हो, तिरुपावैमा प्रतिपादन भएको प्रतिपादित विषय भनेको आचार्य नै हुनुहुन्छ, गुरु नै हुनुहुन्छ। त्यसैले समस्त शास्त्रको प्रतिपादित विषय भनेको नि के रहेछ? आचार्य, गुरु। अन्तिम सीमा हुनुहुन्छ गुरु। भगवत प्राप्तिको अन्तिम सीमा त हुनु नै हुन्छ कि अरू सबै कुराको। संसारमा रहन्जेलसम्म कसरी रहने, कस्तो आचरण गर्ने, कस्तो जीवनशैली अपनाउने, सांसारिक गतिविधिहरूको लागि पनि आचार्य नै प्रमुख मार्गदर्शक हुनुहुन्छ। आचार्य नै अन्तिम सीमा हुनुहुन्छ। हामीले आजको यो 15औं गाथा जीवनाडी गाथालाई यसरी आस्वादन गऱ्यौँ, अन्यापदेश र स्वापदेशको रूपमा। अति नै मधुर, अति नै मिठो, अति नै महत्त्वपूर्ण गाथा यो बीचको गाथा हो। र भोलिको गाथा 16औं गाथा त्यो पनि अति नै महत्त्वपूर्ण गाथा हो। अबका गाथाहरू सबै साह्रै महत्त्वपूर्ण गाथाहरू छन्। मन्त्र मन्त्रार्थका कुराहरू आउँछन्। 17औं गाथामा त पुरै मन्त्र मन्त्रार्थ छ। त्यहाँ आचार्य, मन्त्र, मन्त्रार्थ अनि मन्त्रार्थको पनि सार के हो? मन्त्र हुन्छ, मन्त्रार्थ, आचार्य, मन्त्र, मन्त्रार्थ, मन्त्रार्थको पनि सार त्यो 17औं गाथामा, पर्सिको गाथामा श्रवण गर्न पाइन्छ। यसैले हामीले एकदमै सावधान भएर श्रवण गरौँ। अधिकाधिक हामी उपस्थित बनौँ।